जय मसीह। म प्रकाश परियार, क्यारिस बाइबल चर्चका पास्टर यहाँहरूलाई यस जीवित वचन कार्यक्रममा फेरि पनि स्वागत भन्न चाहन्छु। गत समयमा हामीले रोमीको पुस्तक 1 अध्यायबाट 17 पदसम्म अध्ययन गरेका थियौँ भने आज हामी रोमीको पुस्तक 1 अध्यायको 18 देखि 32 सम्म अध्ययन गर्नेछौँ। पावलले 1 देखि 17 पदमा पहिले उनले आफ्नो परिचय दिँदछन् र उनी आफूले आफूलाई प्रभु येशू ख्रीष्टको दास अनि प्रेरित हुनलाई बोलाइएको भनेर आफ्नो परिचय दिँदछन्। अनि साथै उनलाई प्रभु येशूले किन प्रेरित हुनलाई बोलाउनु भयो, के को जिम्मेवारी दिनलाई, सुसमाचारको लागि चाहिँ प्रभु येशूबाट चाहिँ बोलाइएका हुन् भनेर उनले आफ्नो परिचय दिएका थिए। सुसमाचार कसको विषयमा हो त भने सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा हो भनेर चाहिँ उनले प्रष्ट पारिसकेका थिए। 8 देखि फेरि 17 पदमा उनले भन्दछन् कि आफ्नो रोम जाने उनको इच्छालाई उनले व्यक्त गर्छन्। किन उनी रोम जान चाहन्छन् त? किनभने सुसमाचार चाहिँ सबैको लागि खाँचो छ, यो सबैको लागि आवश्यक छ भन्ने उनले बताउँछन्। उनी भन्दछन् कि 16 पदमा सुसमाचारसँग म शर्माउँदिन भनेर भन्दछन्, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो भनेर उनले बताइसके पछाडि फेरि 17 पदमा भन्छन् कि सुसमाचारमा चाहिँ परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। अनि त्यो धार्मिकता चाहिँ पूर्ण रूपले विश्वासद्वारा नै आउँदछ, अर्थात् मुक्तिको कार्य विश्वासबाटै सुरु हुन्छ, विश्वासबाटै निरन्तरता अघि बढ्दछ र विश्वासबाट नै यसले पूर्णता प्राप्त गर्छ। अर्थात् मुक्तिको कार्य चाहिँ परमेश्वर नै यसको सुरुवातकर्ता र यसको पूर्ण गर्ने व्यक्ति पनि परमेश्वर हुनुहुन्छ भनेर बताउँछन्। किनभने लेखिएको छ धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर उनले हबकुकको पुस्तक 2 अध्यायको 4 पदलाई उद्धृत गर्दै भनेका थिए। भने आज हामी रोमीको पुस्तक 1 अध्यायको 18 देखि 32 सम्म अध्ययन गर्नेछौँ। त आउनुहोस् हामी सुरु गरौँ हाम्रो आजको अध्ययनलाई। पावलले 1 अध्यायको 17 पदमा सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ भनेर उनले बताइसके पछाडि अब 3 अध्यायको 21 पदसम्म उनले केही समय विश्राम गर्दछन् र 1 अध्यायको 18 देखि 3 अध्यायको 20 पदसम्म सुसमाचारको विश्वव्यापी आवश्यकता छ, अर्थात् परमेश्वरको धार्मिकताको आवश्यकता सारा विश्व। जय मसीह। म प्रकाश परियार, क्यारिस बाइबल चर्चका पास्टर यहाँहरूलाई यस जीवित वचन कार्यक्रममा फेरि पनि स्वागत भन्न चाहन्छु। गत समयमा हामीले रोमीको पुस्तक 1 अध्यायबाट 17 पदसम्म अध्ययन गरेका थियौँ भने आज हामी रोमीको पुस्तक 1 अध्यायको 18 देखि 32 सम्म अध्ययन गर्नेछौँ। पावलले 1 देखि 17 पदमा पहिले उनले आफ्नो परिचय दिँदछन् र उनी आफूले आफूलाई प्रभु येशू ख्रीष्टको दास अनि प्रेरित हुनलाई बोलाइएको भनेर आफ्नो परिचय दिँदछन्। अनि साथै उनलाई प्रभु येशूले किन प्रेरित हुनलाई बोलाउनु भयो, के को जिम्मेवारी दिनलाई, सुसमाचारको लागि चाहिँ प्रभु येशूबाट चाहिँ बोलाइएका हुन् भनेर उनले आफ्नो परिचय दिएका थिए। सुसमाचार कसको विषयमा हो त भने सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र पुनरुत्थानको बारेमा हो भनेर चाहिँ उनले प्रष्ट पारिसकेका थिए। 8 देखि फेरि 17 पदमा उनले भन्दछन् कि आफ्नो रोम जाने उनको इच्छालाई उनले व्यक्त गर्छन्। किन उनी रोम जान चाहन्छन् त? किनभने सुसमाचार चाहिँ सबैको लागि खाँचो छ, यो सबैको लागि आवश्यक छ भन्ने उनले बताउँछन्। उनी भन्दछन् कि 16 पदमा सुसमाचारसँग म शर्माउँदिन भनेर भन्दछन्, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो भनेर उनले बताइसके पछाडि फेरि 17 पदमा भन्छन् कि सुसमाचारमा चाहिँ परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। अनि त्यो धार्मिकता चाहिँ पूर्ण रूपले विश्वासद्वारा नै आउँदछ, अर्थात् मुक्तिको कार्य विश्वासबाटै सुरु हुन्छ, विश्वासबाटै निरन्तरता अघि बढ्दछ र विश्वासबाट नै यसले पूर्णता प्राप्त गर्छ। अर्थात् मुक्तिको कार्य चाहिँ परमेश्वर नै यसको सुरुवातकर्ता र यसको पूर्ण गर्ने व्यक्ति पनि परमेश्वर हुनुहुन्छ भनेर बताउँछन्। किनभने लेखिएको छ धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर उनले
हबकुकको पुस्तक 2:4 उद्धृत गर्दै भनेका थिए भने आज हामी रोमीको पुस्तक 1:18 देखि 32 अध्ययन गर्नेछौँ। त आउनुहोस् हामी सुरु गरौँ हाम्रो आजको अध्ययनलाई। पावलले 1:17 सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ भनेर उनले बताइसके पछाडि अब 3:21 उनले केही समय विश्राम गर्दछन् र 1:18 देखि 3:20 सुसमाचारको विश्वव्यापी आवश्यकता छ, अर्थात् परमेश्वरको धार्मिकताको आवश्यकता सारा विश्वका सबै मानिसलाई छ भन्ने उनले बयान गर्छन्। किन आवश्यकता छ त भनेर मानिसको अवस्थालाई उनले व्याख्या गर्छन्। र यहाँ आज हामी हेर्दछौँ 18 देखि 32 अधर्मीहरूमाथि अर्थात् परमेश्वरदेखि टाढिएका, परमेश्वरलाई चिन्न नखोज्ने पापीहरूमाथि परमेश्वरको क्रोध किन परेको छ त भन्ने उनले बयान गर्दछन्। पावलले सुसमाचारको विश्वव्यापी आवश्यकतालाई प्रस्तुत गर्दै उनको सुसमाचारको व्याख्यालाई सुरु गर्दछन्। हरेक मानव जातिले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ र भर पर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई स्वीकार गर्नु अघि, उहाँले हामीलाई ग्रहण गर्नु अघि हरेक मानिसमा उहाँको धार्मिकताको मापदण्डको अभाव छ। असल कुरा थाहा पाउनु अघि खराब कुरा थाहा पाउनु असल हुन्छ, अर्थात् परमेश्वरको धार्मिकताको बारेमा जान्नु अघि पापको बारेमा ज्ञान हासिल गर्नु पर्दछ। 1:18 देखि 3:20 हामीले परमेश्वरको धार्मिकताको सुसमाचारको व्याख्याको लागि तयारीको रूपमा विचार गर्नु पर्दछ, सुसमाचारको एक अंशको रूपमा होइन। त आउनुहोस् हामी सुरु गरौँ 18 परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। हामी देख्छौँ 18 देखि 32 मानिस किन विश्वासद्वारा धर्मी ठहरिनु पर्छ। सामान्यतया सबै मानिस जातिको दोषलाई यहाँ जाहेर गरिएको छ। मानव जातिले सामना गर्ने सबैभन्दा ठूलो खतरा भनेको परमेश्वरको क्रोध हो। मानव जाति परमेश्वरको अघि दोषी हुनुको कारण चाहिँ मानिस जातिले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। रोमी 1:16 पावलले मुक्तिको बारेमा बताए, तर हामी कुन कुराबाट बचाएका छौँ? हामीलाई कुन कुराबाट परमेश्वरले चाहिँ मुक्ति दिनुभयो त? पहिलो र मुख्य कुरा, हामी परमेश्वरको क्रोधबाट बचाएका छौँ, जुन क्रोधको लागि हामी धार्मिकता सहित योग्य थियौँ। रोमी 1:18 देखि 3:20 पावलको उद्देश्य सुसमाचार घोषणा गर्नु होइन, तर परमेश्वरको धार्मिक क्रोधबाट मुक्तिको सुसमाचारको नितान्त आवश्यकतालाई प्रकट गर्नु हो। परमेश्वरको क्रोध सुसमाचारमा प्रकट गरिएको छैन, तर मानव अनुभवका तथ्यहरूमा प्रकट भएका छन्। परमेश्वरले खराब कुरालाई घृणा नगरी असल कुरालाई प्रेम गर्न सक्नुहुन्न। परमेश्वरले हामीलाई विनाश गर्ने कुरा अर्थात् पापलाई घृणा नगरिकन हामीलाई प्रेम गर्न सक्नुहुन्न। त्यसैले पावलले यहाँनिर मानिस जातिलाई मुक्तिको खाँचो छ, तर त्योभन्दा पहिला परमेश्वरको क्रोध मानिस जातिमा किन खनिएको छ त भन्ने कुरा उनले प्रकट गर्दछ। पावलले यहाँ मानिस जाति किन परमेश्वरको अघि दोषी छ त भनेर प्रकट गर्छन्। हाम्रो भक्तिहीनता र अधार्मिकता प्रकट गरिएको कुरा हामी यहाँ पाउँदछौँ, किनभने मानिस जातिले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन् भन्दै पावलले 18 पदको तल्लो खण्डमा बताउँदछन्। 18 पदमा हामी मानिस जातिलाई किन सुसमाचारको आवश्यकता छ, मुक्तिको अनुभवको खाँचो किन छ भन्ने प्रश्नको उत्तर पाउँदछौँ। र उत्तर चाहिँ सुसमाचार बिना सबै मानिस हराएका अवस्थामा छन् र परमेश्वरको क्रोध ती मानिसहरूका दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। तर परमेश्वरको क्रोध कसरी प्रकट गरिएको छ त? परमेश्वरले कहिल्यै पनि न्यायोचित कारण बिना दोष लगाउनु हुन्न। परमेश्वरदेखि टाढिएको संसारमाथि परमेश्वरको
दण्डको लागि 3 आधारहरू स्थापना गरेको हामी यहाँ पाउँदछौँ। मानिसले परमेश्वरको सत्यतालाई दबाइराखेका छन्, पहिलो कारण। दोस्रो कारण, परमेश्वरको प्रकाशलाई बेवास्ता गरेका छन्। अनि तेस्रो कारण, परमेश्वरको महिमालाई बिगारेका छन् र दूषित पारेका छन्। यस पदले मानव दोषलाई संक्षिप्तमा छोटकरीमा बताउँदछ। परमेश्वरको क्रोध भनेको पापप्रति उहाँको ईश्वरीय असन्तुष्टि हो, तर परमेश्वरको क्रोधमा कुनै पनि पापको गुण हुँदैन। भक्तिहीनता भनेको परमेश्वरको लागि आदरको कमी हो। मानिसले परमेश्वरलाई बेवास्ता गरेको र परमेश्वरको विरुद्ध विद्रोह नै भक्तिहीनताको प्रमाण हो। दुष्टता वा अधार्मिकताको अर्थ अन्य मानिसहरूप्रति अन्याय हो। मानिसले गर्ने कुनै पनि प्रेम बिनाको व्यवहार वा कार्यमा यो हामी देख्न सक्छौँ। यी दुई शब्दहरूले एकैसाथ मानिसले परमेश्वरलाई प्रेम गर्न असफल भएको र अन्य मानिसलाई ठिक व्यवहार गर्न असफल रहेको कुरा बताउँदछ। किनभने जसले परमेश्वरलाई चिन्दैन र परमेश्वरलाई जान्दैन भने उसले अरू मानिसलाई, जसले परमेश्वर सृष्टि गर्नुभयो ती मानिसहरूलाई पनि ठिक व्यवहार गर्न जानेको हुँदैन। सत्यता भन्नाले परमेश्वरको विषयमा मानिसले जानेको सत्यतालाई उल्लेख गर्दछ। तिनीहरूले आफ्ना दुष्टताद्वारा सत्यतालाई दबाएका छन्। 19 देखि 27 पदले मानिसको भक्तिहीनता प्रकट गर्दछ र 28 देखि 32 पद जब हामी हेर्छौँ भने मानिसको दुष्टतालाई देखाउँदछ। हामी 19 पदलाई पढौं। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई यो कुरा देखाइदिनु भएको छ भन्दै यहाँ हामी 19 देखि 27 पदमा मानिसको भक्तिहीनताको बारेमा हामी देख्दछौँ। 19 पदले यहाँ बताउँछ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ भन्दै परमेश्वरको ईश्वरीय गुण मानव जातिमा देखिएको मात्र होइन, तर ती कुराहरू भौतिक विश्व नक्षत्रमा पनि देखिन सक्छ। यदि तपाईँले भजन सङ्ग्रह 19 मा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि परमेश्वरको बारेमा जान्न सकिने कुरा कसरी परमेश्वर प्रकृतिमा पनि प्रष्ट रूपमा उहाँको सृष्टिमा पनि देखाउनु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। प्रकृति आफैले पनि आफ्नो सृष्टिकर्ताको बारेमा बताउँदछ। मानव शरीरको सूक्ष्म कोशिकादेखि लिएर चट्टानले भरिएका महान ती विशाल पहाडहरूका भव्य शक्ति सबै परमेश्वरका कामहरूले उहाँको ज्ञान र शक्तिको साक्षी दिन्छन्। परमेश्वरको अदृश्य गुण जस्तै उहाँको शक्ति र ईश्वरत्वलाई उहाँका अद्भुत सृष्टिका कामहरूलाई मनन गर्दा प्रष्ट रूपमा देख्न सकिन्छ। हामी 20 पदलाई पढौं। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्ग देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन भनेर पावल बताउँदछन्। 19 र 20 पदले परमेश्वरले सृष्टिद्वारा प्रकट गर्नुभएको प्राकृतिक प्रकाशको विषयको चर्चालाई सुरु गर्दछ। पद 19 ले सृष्टिद्वारा प्रकट गरिएको प्राकृतिक प्रकाशलाई उल्लेख गर्दछ भने पद 20 ले त्यस प्राकृतिक प्रकाश कसरी प्रकट गरियो भन्ने तरिकालाई बयान गर्दछ। सृष्टिले आफूलाई बनाउनु हुने सृष्टिकर्ताको बारेमा साक्षी दिन्छ र हरेक मानव जातिले यस साक्षीलाई सुन्छ भनेर भजन सङ्ग्रह 19 ले बताउँदछ। भजन सङ्ग्रह 19 को 1 ले भन्छ, आकाशले परमेश्वरका महिमाको वर्णन गर्दछ र तारा मण्डलले उहाँका हातका सिपको घोषणा गर्दछ। कुनै बोली छैन, न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन भनेर 3 पदले बताउँदछ। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ, तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन् भनेर बताउँदछ। 4 कुराले सृष्टिमा प्रकट गरेको यस प्राकृतिक प्रकाशलाई चित्रण गर्दछन्। पहिलो, साक्षी, सबैलाई थाहा छ। सृष्टिले यसलाई बनाउने सृष्टिकर्ताको बारेमा प्रष्ट साक्षी दिएको छ। दोस्रो कुरा, सबैले यसलाई बुझ्न सक्छन्। सृष्टिकर्ताको बारेमा उहाँको सृष्टिबाट निष्कर्ष निकाल्न सक्छौं, जुन उहाँको अदृश्य गुणहरू हुन्। तेस्रो कुरा, यो प्रकाश संसारको सृष्टिको समयदेखि हरेक पुस्तामा पुगेको छ। यदि परमेश्वरको ईश्वरीय गुण सृष्टिमा प्रकट गरिएको छ भने
उहाँको पूर्ण ईश्वरत्व अर्थात् ईश्वरीय गुण ख्रीष्ट येशूमा वास गर्दछ भनेर कलस्सीको पुस्तक 2 अध्यायको 9 पदले बताउँदछ। मानिसको पहिलो प्राथमिक कुरा भनेको सुसमाचारलाई बुझ्नु वा प्रचार गर्नु हो। 21 पदमा हामी पढौं, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भएर तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेर 21 पदले बताउँदछ। सृष्टिका कुराबाट तिनीहरूले परमेश्वरलाई चिनेका थिए भनेर 18 पदमा पावलले भनिसकेका छन्। सृष्टिले परमेश्वरलाई महान र असल परमेश्वरको रूपमा प्रकट गर्दछ। प्रकृतिले प्रदान गर्ने ऋतु अनुसार पानी र माटोले मानिस जातिका लागि सबै प्रकारका स्वादिष्ट खानाहरू प्रदान गर्दछन्। प्रकृतिमा प्रष्ट देखिने यी सबै प्रमाणका बावजुद पनि मानिस जातिले तिनीहरूका सृष्टिकर्तालाई चिन्नलाई अनि उहाँको आराधना गर्नलाई र उहाँलाई परमेश्वरको रूपमा महिमा दिनलाई इन्कार गर्दछन्। परमेश्वरलाई परमेश्वरकै रूपमा आदर गर्नु र उहाँलाई धन्यवाद दिनु, उहाँ को हुनुहुन्छ भन्ने आधारमा परमेश्वर प्रतिको हाम्रो प्राथमिक जिम्मेवारीहरू हुन्। जब पनि मानव ज्ञान आफैमा परमेश्वरको विरुद्धमा खडा हुन्छ तब यसको परिणाम छिट्टै नै मानिसको मूर्खतामा देखिन्छ। हामी 22 र 23 पदलाई पढौं, बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरू विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपमा अविनाशी परमेश्वरको महिमा साटफेर गरे भनेर बताउँदछ। हामीले सुन्दै आएका किंवदन्ती अनि पौराणिक कथा र मूर्ति पूजा मानिसले आफूभन्दा कोही अझै ठूलो शक्तिलाई चिन्नु पर्ने आवश्यकता र उसले त्यस शक्तिको रूपमा परमेश्वरलाई इन्कार गरेको कुराबाट उत्पन्न भएको हामी पाउँदछौँ। पुरुष र स्त्री दुवैले आफैलाई परमेश्वरको स्थानमा उचालेका छन्। अहिले हाम्रो समयमा मानवतावादले धेरै जस्तो विकसित देशहरूमा व्यक्तिगत मानव नेताहरूको पूजालाई प्रतिस्थापन गरेको छ। मानिस पशुपक्षीको पूजा गर्नलाई आफू तल उत्रिएको पनि छ। भजन संग्रह 106 को 20 ले भन्छ, यसरी तिनीहरूले आफ्नो गौरवलाई घाँस खाने गोरुको मूर्तिसँग साटे भनेर बताउँदछ। यो सायद संसारका तेस्रो मुलुकी देशहरूका लागि धेरै जस्तो सान्दर्भिक छ। मानिसले आफ्नो निम्ति देवता बनाउने यो दुःखद प्रक्रिया हाम्रै दिनमा पनि तीव्र गतिमा जारी छ र पावलका शब्दहरू काठ र ढुङ्गाबाट मूर्तिहरू बनाउनेहरूका लागि जत्तिकै पैसा वा यौन वा आफ्नो देवताको नाम कमाउने मानिसहरूका लागि पनि त्यत्तिकै सान्दर्भिक भएको हामी पाउन सक्छौँ। हामी 24 पददेखि तलतिर हेर्छौँ भने यहाँनिर परमेश्वरको अघि मानिस जातिको दोषको दुःखदायी परिणाम देख्दछौँ। परमेश्वरले किन मानिस जातिलाई तिनीहरूको काम वासनाको अशुद्धतामा छोडिदिनु भयो भन्ने कारण हामी यहाँ देख्दछौँ। 24 मा पढौं, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्। परमेश्वरको वर्तमान क्रोधमा ख्रीष्टको दोस्रो आगमन हुँदा आउन बाँकी क्रोध पनि समावेश छ। परमेश्वरले तिनीहरूलाई छोडिदिनु भयो भनेर 24 पदले बताउँछ। त्यसको मतलब तिनीहरूकै पापमा छोडिदिनु भयो भन्न खोजेको। हामी 25 पदमा पढ्छौँ भने, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे भनेर लेखेको हामी पाउँदछौँ। झुटले मूर्ति पूजालाई उल्लेख गर्दछ। ती सबै परमेश्वर विरुद्ध शैतानिक छलहरू हुन्। मानव जातिले परमेश्वरको सत्यतालाई झुटसँग साटेका छन्, अर्थात् सृष्टिकर्तालाई सृष्टिका कुराहरूसँग साटेका छन् र सृष्टिकर्ताको बेइज्जती गर्नतर्फ लागेका छन् र आफ्नै विनाश आफूतिर वर्षाएका छन्। 26 पदमा हामी हेरौँ, यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे।
रोमी 1 अध्यायमा उल्लेख गरिएको परमेश्वरको क्रोध सक्रिय रूपमा खनाइएको ईश्वरीय असन्तुष्टि होइन, तर अवरोध हो। अर्थात् त्यसो नगर, तिम्रो लागि त्यो असल छैन भनेर परमेश्वरले घरिघरि गर्नुहुने अब त्यो चेतावनीलाई उहाँले हटाएको मात्रै हो, जसले पापीहरूलाई तिनीहरूको विद्रोहको उचित फलहरू कटानी गर्न अनुमति दिन्छ। लौ, तिमीहरूले टेरेनौ, त्यसो भए तिमीहरूले आफूले गरेको कर्तुत अनुसारको सजाय पनि भोग भनेर परमेश्वरले छोडिदिनु भएको भन्ने कुरा यसले बताउँदछ। पावलले 26देखि 27 पदमा परमेश्वरको सत्यतालाई झुटसँग साट्ने मानिसहरूका अझै खराब अनैतिकता अर्थात् व्यभिचार अर्थात् समलैङ्गिकता जस्तो कार्यको बारेमा बयान गर्न अघि बढ्दछन् र भन्दछन् तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे भनेर। यहाँ स्वाभाविक व्यवहारको अर्थ मानिसका निम्ति परमेश्वरले तय गरिदिनु भएको कुरालाई ध्यान नराख्नु हो भन्ने कुरा बुझ्न सक्छौँ हामी। र अस्वाभाविक व्यवहार भन्नाले परमेश्वरले हामीलाई बनाउनु भएको तरिकाको ठिक विपरीत व्यवहार गर्नु भन्ने कुरालाई यसले उल्लेख गर्दछ। यस पदमा भन्न खोजेको कुरालाई 27 पदले प्रश्न पार्दछ कि यहाँ 26 पदले स्त्रीहरू बीचको निरन्तर यौन क्रियाकलापलाई उल्लेख गर्दछ। स्त्री समलैङ्गिकता प्रकृति विरुद्ध हो र यो सृष्टिकर्ताको अभिप्राय विरुद्धको हो भनेर पावलले बताउँदछन्। पावलले उल्लेख गरे चाहिँ मानिसले बनाएका झुठो धर्मले मानिसलाई परमेश्वरदेखि अन्यत्रै पुर्याएको छ, जसका कारण मानिस परमेश्वरको दण्डको भागी बन्नु पुगेको छ। झुठो धर्म कुनै पनि अर्थमा मानिस जातिका लागि फाइदाजनक छैन। समग्र रूपमा मानिसले झुठो धर्मलाई नै छानेका छन्, तर यो परमेश्वरबाटको दण्ड पनि हो र झुठो धर्मले मानिसलाई विचलित पारेको छ, अन्यत्रै मोडिदिएको छ र परमेश्वरको खोजी गर्न र व्यवहार गर्नबाट वञ्चित गर्ने प्रयास पनि गर्दछ। हामी 27 पद पढौं र त्यसरी नै स्त्रीहरूतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रो तर्फ कामुकताको जलनमा पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे भनेर बताउँदछ। पुरुष समलैङ्गिकता पनि पाप हो। यस खण्डमा भन्न खोजेको मुख्य कुरा पुरुष समलैङ्गिकता पाप हो भन्दा पनि पुरुष समलैङ्गिकता आफैमा एक दण्ड पनि हो भनेर बताउँदछ। परमेश्वरलाई इन्कार गरेर मूर्ति पूजक भएकाले केही मानिसहरूलाई तिनीहरूकै लाजमर्दो कामुकताको जलनमा दिइयो। यसकारण तिनीहरूले आफैमा तिनीहरूका गल्तीको सजाय भोग्नु पर्छ। मानव जातिले झुटसँग सत्यतालाई साटेका हुनाले परमेश्वरले मानिसलाई उसको कामुकताको जलनबाट आफैलाई पतन गर्न अनुमति दिनुभयो। परिणामस्वरूप मानिसले अस्वाभाविक कुरासँग स्वाभाविक कुरालाई साट्यो, जुन परमेश्वरले बनाउनु भएको र उहाँको मनसाय भन्दा विपरीत हो। उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदले बताउँछ परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ, पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेर पुरुष र स्त्रीलाई भन्नुभएको थियो। पुरुष पुरुष स्त्री स्त्रीलाई होइन। अनि उत्पत्ति 2:24ले पनि भन्छ यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन् भनेर बताउँछ। अनि येशू प्रभुले त्यही कुरालाई फेरि मत्तीको पुस्तक 19:5मा मर्कुस 10:7-8मा पनि बताउनु भएको हामी पाउँदछौँ र पावलले फेरि एफिसीको पुस्तक 5 अध्यायको 21 पदमा पनि त्यही कुरालाई जोड दिन्छन् कि मानिसले आफ्ना आमा बाबुलाई छोडेर पनि आफ्नी पत्नीसँग मिलिबस्छ। पुरुष पुरुष स्त्री स्त्रीसँग भनेको छैन, आफ्नै पत्नीसँग। अनि पहिलो कोरिन्थी 6:16 पदमा पावलले बताउँछन् वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? किनकि यस्तो लेखिएको छ ती दुवै एउटै शरीर हुनेछन्। परमेश्वरको सृष्टि विपरीत, उहाँको व्यवस्था विपरीत पुरुषले पुरुषलाई र स्त्रीले स्त्रीलाई एउटै बन्न खोज्नु गलत कुरा हो र पाप कुरा हो। परमेश्वरले एक पुरुष
एक महिला विवाहद्वारा एकै हुनको लागि बनाउनु भएको हो। विवाह अघि यौन सम्बन्ध राख्नु, विवाहपछि आफ्नो श्रीमान वा आफ्नो श्रीमतीदेखि बाहेक अरूसँगको सम्बन्ध पनि पाप हो। उदाहरणको लागि हामी एड्स रोगलाई लिन सक्छौँ। सम्भवतः एड्स रोग परमेश्वरबाटको एक विशेष दण्ड भन्दा पनि परमेश्वरको विरुद्धमा मानिसको विद्रोहको नतिजा हो। मानिसको निम्ति उचित दण्ड भनेको मानिसको पापमा लिप्त हुन चाहना गर्ने उसका इच्छामा नै परमेश्वरले उसलाई छोडिदिनु भएकोले गर्दा परिणामस्वरूप उसले गर्ने अनुभव हो यो। हामी रोमी 6:23 हेर्छौँ भने लेखिएको छ, पापको ज्याला मृत्यु हो भनेर। यदि मानिसले परमेश्वरको विरुद्धमा रहेर आफैले गल्ती काम गर्छ र परमेश्वरको सृष्टिका कुराभन्दा विपरीत काम गर्न थाल्छ भने उसले आफ्नो पापको परिणाम आफै भोग्नु पर्नेछ। त्यसैले त यहाँ रोमीको पुस्तकमा भन्छ 6:23ले पापको ज्याला मृत्यु हो। समलैङ्गिकता परमेश्वरको इच्छा विपरीत, उहाँको प्राकृतिक व्यवस्था विपरीत हो र यो पाप हो, किनभने परमेश्वरले पुरुष र स्त्री गरेर एकै हुनका लागि बनाउनु भयो। त्यसैले समलैङ्गिकताको लागि चाहना यो आफैमा एक दण्ड हो। समलैङ्गिकताकै कारणले गर्दा परमेश्वरले सदोम र गमोरा देशलाई स्वर्गबाट आगो बर्साएर दण्ड दिनुभएको थियो र भस्म गर्नुभएको इतिहास हामी बाइबलमा पढ्न पाउँदछौँ। उत्पत्ति 19 अध्यायको 4देखि 25 पदमा। आज तपाईँ र मेरो मण्डलीमा पनि कतै समलैङ्गिकता संलग्न मानिसहरू छन् कि? र यसको बारेमा हामीलाई जानकार भएर पनि त्यसलाई परमेश्वरको वचनद्वारा सामना गर्न र यो पाप हो भन्न कतै चुकेका छौँ कि विचार गरौँ। समलैङ्गिकता आज एक रोगको रूपमा फैलिँदै गएको र वैधानिकता पनि पाउँदै गएको पाइन्छ। इसाईहरूले यस कुरामा गम्भीर हुनु आवश्यक छ र संसारको नैतिक न्यायहरूलाई स्वीकार नगर्न र परमेश्वरको वचनद्वारा डोर्याइनका लागि सजग हुनुपर्ने हामी अन्य सबै पापीहरूलाई पश्चाताप गर्न र येशू ख्रीष्टमा विश्वास गर्नलाई आह्वान गरे चाहिँ सुसमाचारले समलैङ्गिकताको पापमा फँसेकाहरूलाई पनि माफ गर्न र क्षमादानको आह्वान गर्दछ। यदि एक इसाई भएर पनि यस्तो पापमा फँसेको कोही छ भने येशू ख्रीष्टमा यस्तो पापलाई पश्चाताप गरेर र त्यागेर पुनर्स्थापन हुन सक्छ। परमेश्वरको वचनको आज्ञा पालन गर्न चाहने सबैका लागि पूर्ण छुटकारा छ र यस्ता खालका अवस्थामा परेका व्यक्तिहरूका लागि निरन्तर सल्लाहको साथ निकै महत्त्वपूर्ण हुन्छ। हामी 28 देखि 32 तर्फ अगाडि बढौँ। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। 28 पदले बताउँ, मानिसले परमेश्वरलाई तिनीहरूका ज्ञानमा तिनीहरूका सृष्टिकर्ता, संरक्षक र उद्धारकर्ताको रूपमा मान्यता दिन नचाहेका हुनाले परमेश्वरले पनि तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। 28 देखि 32 पदले मानिस जातिको दुष्टताको बारेमा बताउँदछ। तिनीहरू सबै किसिमका बदमाशी, दुष्टता, लोभ, इविले भरिएका छन्। तिनीहरू डाह, हत्या, झैझगडा, छल, बदख्याइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे 29 पदमा र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बाबुको आज्ञा पालन नगर्ने 31 पदमा मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। अनि 32 पदले भन्छ यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइन तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत हुन्छन् र यसलाई बढावा दिन्छन् भन्नेले बताउँदछ 28 पदले। यहाँ हामी 29 देखि 32 पदमा थप पापको कालो सूची देख्दछौँ जसले मानिसलाई उसको परमेश्वरदेखि अलग भएको अवस्थामा प्रस्तुत गर्दछ। विचार गर्नुहोस्, यस्ता मानिसहरू यी सबै नराम्रा स्वभावहरूले भरिएका हुन्छन् र पापमै तालिम प्राप्त हुन्छन् जो एक विवेक भएको परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको मानव जातिका लागि सुहाउँदो कुरा होइन। यी पदहरूले सम्पूर्ण धर्मशास्त्र भरिमै सबैभन्दा पापको विस्तृत सूची समावेश गर्दछन्।
यस सूचीले मानवीय नैतिक भ्रष्टताको पूर्ण बहाव देखाउँदछ। हाम्रो समाजमा निश्चित पापहरूलाई मात्र पापको रूपमा विचार गरिएको पाइन्छ, तर परमेश्वरले सबै पापलाई दण्ड दिनुहुन्छ। यी पापहरूले विशेष गरी हाम्रो विद्रोही हृदयलाई देखाउँदछन्। सबै प्रकारका पापहरू कुनै अपवाद बिना नै परमेश्वरको दण्ड योग्य छन्। जुन मानिसले परमेश्वरलाई जान्न र पहिचान गर्न इन्कार गर्छ, उसमा अन्ततः यस्तो दिमाग हुन्छ जसले परमेश्वरको इच्छा बुझ्न र जान्न असक्षम हुन्छ, र परिणाम निश्चय पनि उसले गलत कुराहरू मात्रै गर्दछ। 21 पदले भन्छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकममा भएर तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेर बताउँदछ। परमेश्वरबाट तर्किएका मानिसहरू मौलिक रूपमै परमेश्वर र उहाँको इच्छाको बारेमा सोच्न र ठिक प्रकारको निर्णय गर्न असक्षम हुन्छन् भनेर 21 पदमा पावलले जोड दिन्छन्। पवित्र आत्माको नवीकरण गर्ने र परिवर्तन गर्ने कामले मात्र प्रगट अन्धोपन र विकृतिमाथि विजय गर्न सक्छ। र आउने हप्ता हामी रोमीको पुस्तक 2 अध्यायबाट हाम्रो अध्ययनलाई फेरि निरन्तरता दिनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।